हामी सिक्स लेभेन जियरको हामी एक्सपेरिमेन्ट म सुब्दार तकबिर लिम्बू हजुर म मेरो पुर्खौली जग्गा धनकुटा ताङ्पा हो अहिले म पत्रीमा बसोबास गरिरहेको छु त्यस कारणले हामी तरारामा हुनुहुन्छ उहाँहरू उहाँ यो इलाकाको अध्यक्ष हुनुहुन्छ यहाँ यहाँ हाम्रो मेरो प्रधानको साम हुनुहुन्छ भाइ हुनुहुन्छ खुसी लाग्छ उहाँहरूसँग भेट हुँदाखेरि तपाईँले हामीले सोधेको कुरोमा एकदम खुसी लाग्यो हजुर भाइहरूले यो कुरा गर्नु पनि एकदम अत्यन्तै राम्रो कुराहरू हो हजुर किन भन्दाखेरि यो राम्रो परम्परा हो यो एउटा हाम्रो ऐतिहासिक हो सो अलराइट गाइस वी आर नाउ पत्नी सन्तरे हाम्रो ब्रदरलाई भेटिसकेको छौँ हाम्रो ब्रदरको नाम अभिषेक राई यस्तो कस्तो लागिरहेछ मेला राम्रै छ भनौँ न पत्री माएको छ तलबाट जोस् तलबाट आउनुभएको हाम्रो हेलो नमस्ते के भन्छ सेवा भन्छ होइन सेवा नमस्ते हजुरहरूको नाम हजुरहरूको नाम हजुरहरूको नाम आइसा ल ल है सबलाई भेट हजुर यता ल ल होस् ब्लगलाई माया गरिदिनु पऱ्यो ओके बबाल भइरहेछ एउटा पछिमा उग्रो भइरहेछ होइन लगडा हो दिल्से एउटा हो दिल्से जय नेपाल जय किरात जय किरात हेलो एभ्रीवन वेलकम ब्याक टु माई न्यू ब्लग सो आजको ब्लगमा फेरि पनि तपाईँहरूलाई स्वागत छ न्यू डे न्यू भिडियो होइन सो होप यु गाइज अल आर फाइन मैले सन्देश भन्नुपर्दा एकदम न एकदम होइन सो त्यही हो आज चाहिँ म पत्री सन्चारे जाँदैछु इस्ट नेपाल होइन जोस् आज चाहिँ हाम्रो होम डाउन भनौँ न होम डाउनदेखि उता पत्रीमा मेला रहेको छ सो अब म चाहिँ जानुपर्ने हुन्छ आज होइन सो बाटोमा के हुन्छ आजको मुभमेन्ट्सहरू तपाईँहरूलाई देखाउँछु जे हुन्छ सब देखाउँछु होइन गाइज सो केही छुट्दैन होइन सो अनि भिडियोलाई अगाडि बढाउनुभन्दा चाहिँ प्लिज च्यानलमा नयाँ हुनुहुन्छ नि जो नयाँ हुनुहुन्छ लाइक सेयर सब्सक्राइब गर्नुहुन्छ नबिर्सिनु होला सो तपाईँहरूको होप्स लग्ने हिँडिसकेको छ अब यहाँ घरबाट लाग्दैको है भन्नुपर्दा अब ल अब बाटोतिर भेटौँ है त गाइज बाई बाई ओके गाइज अब चढिसकेको छौँ होइन त्यही हो अब मेला चाहिँ जस मोबाइल हान्नु गइरहेको छ लोकल स्टाइलमा स्टाइलमा सो अहिले चाहिँ हामी यहाँ चढिसकेको छौँ यताउति एउटा यो चाहिँ कानपुरी होइन टक्क खालि छ आज चाहिँ बस फिलिङ ह्याप्पी हामी चाहिँ यहाँबाट यहाँबाट चाहिँ पत्री कति समथिङ कति किलोमिटर छ भने यहाँबाट चाहिँ जस अब 6 किलोमिटर जति छ गाइज म तपाईँहरूलाई आज पत्री रिपिटेडली गर्नु गइरहेको छु सो गाइज अब के कस्तो हुन्छ पत्रीमा पत्रीको मोमेन्ट्सहरू देखाउँदैछु सो गाइज पत्री गएर भेटौँ है गाइज ल बाई बाई अलर्ट गाइज अहिले चाहिँ हामी यहाँ पत्री आइसकेको छौँ यताउति पुलतिर सो पुल ल्यान्डिङ भइसकेको छौँ होइन होस्ट लक 05 अनि सो बबाल भइरहेको छ आज मेला लाग्छ अरे यहाँ 2 गतेको दिन सो पत्रीमा यसो चलबल दिन आएको अनि प्लस हाम्रो नजाराहरू हेर्न आएको होइन सो गाइज एकदम गर्मी पनि बबाल भइरहेको छ होइन जस आफ्नै स्टाइलमा आइदिएको होइन भन्नुपर्दा त्यही हो गुरुङको छोरा हो फेरि होइन डराइँदैन कोहीसँग पनि बबाल भइरहेछ सो मेला चाहिँ कता लाग्छ मलाई थाहा छैन पत्रीको यो चाहिँ मेरो फर्स्ट टाइम हो फर्स्ट टाइम इन पत्री सो एकदम बबाल भइरहेछ अनि सो गाइज अब म तपाईँहरूलाई होइन मेलामा पुगेर भेट्दैछु अनि प्लस हाम्रो सर प्लस हाम्रो दोस्तलाई पनि भेटाउँदैछु सो गाइज किप वाचिङ किप लभ है ल स्टे ट्युन्ड सो अलराइट गाइज अहिले चाहिँ हामी यो पत्री मोरङको सन्सरे भन्ने ठाउँमा आइसकेको छौँ आज चाहिँ मेला रहेको छ बबाल दमदार अनि आज चाहिँ जोस् बबाल बङ्गाली नै हो आज चाहिँ होइन दिदीलाई थ्याङ्क यू सो मच हाम्रो फोटो खिचिदिनु भएको छ दामी हजुरको नाम ल है पत्रीमा होइन पत्री नै होइन घर सही हजुर ल फलो गरिदिनु हाम्रो होस्ट ल 05 ओके हुन्छ ओके ल हाम्रो यहाँ सरहरू छ होइन सोस् ल मेरो भाइहरू हाम्रो भाइहरूलाई पनि भेटिसक्यो हाम्रो भाइहरू पनि मेला आएको रहेछ वेलकम छ पत्री सन्चारेमा ल भाइ भाइ मेरो भाइहरू अनि अब हामी चाहिँ कहाँ जाँदैछौँ भन्दै एउटा साथी आउँदै साथी आएपछि जाने हो बिस्तारै बसेर आरामले पत्री कसको पत्री तेरो हो मेरो हो पूर्व कसको
हाम्रो पूर्वको सान हाम्रो सान अनि हाम्रो सञ्जय सर हुनुहुन्छ एकदम अनरेबल रेस्पेक्टेड सर हुनुहुन्छ हाम्रो जस मोबाइल के डिसिप्लिन इन्चार्ज पनि हुनुहुन्छ सर चाहिँ होइन जस हाम्रो सर चाहिँ एकदम सपोर्टिभ सरै कडा हो भन्नु पर्थ्यो एकदम सपोर्टिभ सर बेस्ट सर भेटिराख्नु मन लाग्छ जहाँ गए पनि होइन एभरग्रिन सर पनि हो भन्नु पर्दा स्पेसली हाम्रो होइन जस एकदम उहाँ चाहिँ सर चाहिँ एकदम हुनुहुन्छ एकदम कोही केटी हुनुहुन्छ नि कमेन्ट सेक्सनमा ढिलो गरिदिनु चाहिँ होला एकचोटि एक लाइक चाहिँ हाम्रो सरलाई भन्छ कडा हो हेल्थ सन्जय सर भनेर कमेन्ट गरिदिनुहोस् सबजना मेरो भ्युअर्सहरूले अब मेला जान्छु ल ल हेर्दै गरौँ गाइड्स लर्ड्स अफ लभ फ्रम होस्ट लभ 05 एन्ड किप वाचिङ एन्ड स्टे कनेक्ट होइन त ओके सी यु फाइनली गाइड्स यतिखेर हामी चाहिँ आइसकेको छौँ पत्नी मेला पत्रीको पन्नी मेला पन्नी मेला ओहो राइनीगढी इज लभ आम सही गडाओ बब्बाल सही कस्तो भएर मलाई एकदम फिलिङ फ्रेस है राइनीगढी इज लभ ए सरी राइनीगढी इज लभ ए राइनीगढी इज लभ खोइ पठाइदिन्छु नि हो यहाँ हेर्न सक्नुहुन्छ यतिखेर बब्बाल मल भइरहेको छ तत्तिरहेको छ मल केटीहरू चाहिँ यहाँनिर खोइ केटीहरू छैन त हो खोइ केटीहरू कहाँ छ आमा यहाँ चाहिँ क्या टक्क आमा कल्चरल ड्रेसको सही भइरहेछ तर खाइदिउँ कि क्या हो खाने के खाने आमा तर ओभर भइरहेछ यहाँ टक्क मेला मेला एकदम गुड छ सही हो नि त मेला भनेको त यार आमा हुन्छ नि अरे ल हामी चाहिँ यहाँ यस्तो लगको पत्री भरि चल्पलै केटा हो यहाँ चाहिँ ओहो यो साह्रो भिड आएर यसो यताउति राइनीगढीहरू यस्तो आममा पारा दिन आएको ढक्क राइनीगढीहरू यस्तो यहाँ ओ मुर्गा हान्ने स्क्याम हानिन्छ है केटा हो यहाँ त स्क्याम हानिन्छ होइन ल स्क्याम हानिन्छ सही यहाँ हेर्नु सक्नुहुन्छ जहाँ त्यहीँ वरिपरि खोइ हो राइनीगढीहरू कहाँ नाच्दैछ आमा गर्मी छ गर्मी लास्टै गर्मी छ आँखा जुत है आँखा जुत है कुन मन पर्यो भन त सबै मन पर्यो खोइ हाम्रो यहाँ रहेछ नि त यहाँ चाहिँ हाम्रो राई कल्चरको यहाँ हेर्न सक्नुहुन्छ बब्बाल भइरहेछ तत्तिरहेको छ हाम्रो गर्मीले पाक भइरहेछ ओके अब के गरौँ त एकछिन है ल गाइड थ्याङ्क यू अहिले चाहिँ हामी यहाँनिर आएको छौँ होइन केटा बब्बाल अब फेमस हुने बडो है केटा हो ल गाइड्स अब तपाईँहरूलाई एकछिन कमर्सियल ब्रेक है त गाइड्स चाहिँ कनेक्ट गाइड्स अहिले चाहिँ हामी यहाँनिर पत्री आइसकेको छौँ हाम्रो अङ्कलहरूलाई भेटिसकेको छौँ यसो हाम्रो राई कल्चरको बारेमा भनिदिनु अङ्कल हामीले यहाँ भाइहरूसँग भेट हुँदाखेरि उहाँहरूले मलाई कुराहरू सोध्दै हुनुहुन्छ हजुर त्यसमा अति खुसी लाग्छ यहाँ साकेला यो याखाको मेलामा आउँदाखेरि म के भन्न चाहन्छु भने यस्तो रमाइलो यस्तो धेरै जनसङ्ख्या आजको दिनमा एकदमै धेरै भाइरल भइरहेछ किन भन्दाखेरि यहाँ हाम्रो हामी सिक्स लेभेन्जियरको हो हामी एक सर्भिसम्यान हजुर म सुब्दार तकबिर लिम्बू हजुर म मेरो पुर्खली जग्गा धनकुटा ताङ्पा हो अहिले म पत्रीमा बसोबास गरिरहेको छु त्यस कारणले हामी तरारामा हुनुहुन्छ उहाँहरू उहाँ यो इलाकाको अध्यक्ष हुनुहुन्छ यहाँ हाम्रो मेरो प्रधानको साम हुनुहुन्छ भाइ हुनुहुन्छ
खुसी लाग्छ उहाँहरूसँग भेट हुँदाखेरि तपाईँले हामीले सोधेको कुरोमा एकदम खुसी लाग्यो हजुर भाइहरूले यो कुरा गर्नु पनि एकदम एकदम अत्यन्तै राम्रो कुराहरू हो हजुर किन भन्दाखेरि एउटा हाम्रो परम्परा हो यो एउटा हाम्रो ऐतिहासिक हो यहाँ जस्तै डन्डी नाच हुँदैछ आफ्नो सांस्कृतिक तरिकाले लुगा ढाँचाहरू नानीहरू हिँडिरहेछन् एकदम खुसी लाग्छ हामीलाई तपाईँले यो म बोल्ने मौका दिनुभएकोमा हजुर भाइहरूले नानीहरूले धेरै धेरै धन्यवाद हुन्छ राई कल्चर चाहिँ कताबाट आएर यसो भन्ने नि राई कल्चर अनि यसो उधौली भनेको के हो उभौली भनेको के हो यस्तो उधौली भन्नुको मतलब अब बाली नानी लाएर अब त्यसलाई हामीले स्याहार सुसार गरेर त्यसलाई हामीले पशु टाकाले गरेर खानुपर्ने त्यसले के गर्नुपर्ने भन्ने कुरा यो उधौली भन्ने कुरो यस्तो हो उभौली भन्ने कुरो चाहिँ पाकेर सबै कुरोलाई फेरि चढाउने बुझाउने हाम्रो संस्कारमा यो छ अनि जस्तै हामीले ढुङ्गालाई पूजा गर्ने रुखलाई पूजा गर्ने हामी यो त्यस कारणले हामीले यो गर्नु हामीले बेहद जरुरी छ हामी हिन्दू पनि होइन हजुर हामी हिन्दू होइन यस राइट हामी हिन्दू होइन हामी भूमिपुत्र हो हामी मूलवासी मूलवासी भन्ने के हो मङ्गोलियन हामी यही ठाउँमा जन्मेर यही ठाउँमा हुर्केको मान्छे हौँ हजुर हामी कोही बनाउँदै होइन किनभने हामी ढुङ्गा मुढासँग हुर्केको मान्छे हो यही ढुङ्गा मुढा यही खोला नालामा हामी हुर्केको मान्छे हो यही खोला नालाको पानी पिएर यही ढुङ्गा माटोमा खेलेर हुर्केर हामी यस्तो यो संस्कार हामीले मानिरहेका छौँ हजुर धन्यवाद थ्याङ्क यू टाइम दिनुभएकोमा हजुर प्रताप राई हुनुहुन्छ हाम्रो ब्रदर मेरो भीम कुमार राई हजुर अध्यक्ष भीम कुमार राई हजुर इटारी बिच तराराको यहाँ हाम्रो ब्रदर एकदम भेटेर खुसी लाग्यो है धेरै धेरै माया छ होइन अनि जस आज मेला रहेछ होइन जस यस्तो सोचेको छैन उहाँ चाहिँ हाम्रो हजुर उहाँ रिटायर भएर आउनु भएको अहिले बस्नुहुन्छ हजुर उहाँ पनि त्यो पल्टनको एसिया ड्युटीको ड्युटी दिनु भाउनु भएको थियो धन्यवाद ओके हेभ अ गुड टाइम गाइस सी यु अलराइट गाइस वी आर नाउ पत्नी सन्सरे हाम्रो ब्रदर भेटिसकेको छौँ हाम्रो ब्रदरको नाम अभिषेक राई यस्तो कस्तो लागिरहेछ मेला राम्रै छ भनौँ न पत्री माएको छ तलबाट जोस् तलबाट आउनुभएको हाम्रो हेलो नमस्ते के भन्छ सेवा भन्छ होइन सेवा नमस्ते हजुरहरूको नाम हजुरहरूको नाम हजुरहरूको नाम आइसा ल ल ए सबलाई भेट हजुर यता ल ल होस् लगलाई माया गरिदिनु पऱ्यो ओके बबाल भइरहेछ एउटा पत्रीमा उग्रो भइरहेछ होइन लगडा दिल्से दिल्से एउटा दिल्से जय नेपाल दाजुभाइहरू अहिले चाहिँ हामी बाहिर निस्किसकेको छौँ ओपर अब हामी चिया खानु जानु यस्तो गर्मीमा ताल त दुध चिया यल्ला हाबिबी इन्सल्ला यल्ला हाबिबी ताल ताल बब्बा छ आमा पत्री हेर्न सक्नुहुन्छ सो यहाँ पछाडि चाहिँ यस्तो गाइजहरू हेर आमामा सही अहिले हामी कहाँ जाँदैछौँ भने यो के अरे यो बाटो कहाँ जाँदैछ मगर होटल यो चाहिँ अहिले हामी यो तलको बाटो यो कहाँ कहाँ जान्छ भन्छ हसन्त जाने बाटो हो साथी ल आम्मा यो चाहिँ हामी यतातिर आइरहेछौँ गडाओ होइन एकदम भिड छ गडाओ होइन तर फेरि हामीलाई कसैले सुन्नु सक्दैन नि भाइ पत्रीमा फेरि चिनेको होला नि फेरि को भनेर होस् ल जिरो फाइभ हाम्रो मगर्नी होटेल आइरहेछौँ मगर हामी चाहिँ अब यहाँ छेउ
आइरहेको छौँ होइन पथरीमा चिया चिया खानुको लागि. यस्तो गर्मीमा पनि हामी चिया खान आइरहेछौँ. तर सो जो होगा देखा जाएगा, अब खाएर देखाउँछु मेरो गाइड्स. किप इट टच गाइड्स. ओके मित्रहरू, अहिले चाहिँ हाम्रो यहाँ दोस्तहरूलाई भेटिसकेछौँ यता. हेलो गाइड्स, नाम भन्दैन इन्ट्रोडक्सन. ओके यहाँ नि हाम्रो दोस्तहरू हुनुहुन्छ यता. तर पत्रीमा बवाल भइरहेको छ, सबलाई चिनेर एकदम खुसी लागिरहेको छ. अहिले चाहिँ हामी यतातिर आएको छौँ होइन. डिजे लगाइ ह्याप्पी साकेला सबैलाई. ल ह्याप्पी साकेला. ल ह्याप्पी साकेला होइन त, हाम्रो दाई पनि आउनु भयो. अनि जस्तो आज त किराती फेस्टिभल रहेछ, बबाल भयो एउटा लोकल बारेमा मनायो होइन. लगाइज पानी परिरहेछ, इट्स टाइम टु रेनिङ टाइम. लगाइज के कस्तो हुन्छ होइन, अरू भन्नुपर्छ. ओके ट्याप ट्याप हानिदिनु होला. बाई बाई. रिसेन्टली गाइज अहिले चाहिँ हामी आइसकेको छौँ लिची डाँडा. लिची डाँडालाई चाहिँ बिग सर्ट आउट होइन. अहिले चाहिँ हामी आएको छौँ जस मेला सम्पूर्ण भयो नि होइन. के भन्न चाहन्छु भने हाम्रो ह्याप्पी साकेला एकचोटि वान सेकेन्ड. सो एकदम पथरी चाहिँ बबाल फ्यान्टास्टिक छ होइन. फिल द नेचर क्या गाइस, फिल द नेचर होइन. सो यही हो गडा लिची डाँडा भन्ने चाहिँ होइन. यहाँबाट कहाँ पुग्छ बोस? यहाँबाट तल किर्तिपुर. किर्तिपुर वेयर लोकेसन? कहाँ हसन्त सबै पुग्छ तल तल. ओके यहाँबाट चाहिँ हसन्तहरू पुग्दो रहेछ गाइस. यो बोट आएको छ नि टक्क यहाँ देखाइदिउँ न त. यो एक हो पथरी भन्ने चाहिँ टक्क. अहिले चाहिँ हामी यहाँ पथरीमा छौँ. अनि जस फुल्ली इन्जोय लाइफ. पानी परेर कस्तो भयो? पानी परेर तनाव भयो नि, तर एकदम वातावरण चाहिँ पिसफुल छ एकडा भन्नुपर्छ होइन. अनि जस नेपालको हावा पनि स्विजरल्यान्ड भाइब छ नि हल्का. सो त्यही हो कडा एकदम बवाल भयो होइन. चलपल ह्याङआउट बवाल हो नि कडा. रमाइलो छ है जिन्दगी. लाइफ के भन्छ, लाइफ इज फुल्ली इन्जोएबल. सो एकदम बवाल भयो. अनि भिडियोलाई के कस्तो होइन, सल्लाह सुझाव भन्दैन साथी. के कस्तो पुगेन होइन, हाम्रो होस्ट क्लबको भिडियोमा के कस्तो पुगेन यसो कमेन्ट डाउन गरिदिनु होइन. यस्तो यस्तो पुगेन, उस्तो उस्तो पुगेन भनिदिनु होला. हामी भिडियोलाई अझै हामी डेकोरेसन गरेर अझै मजाले बनाउने छौँ तपाईँहरूको अनुसार होइन. कमेन्ट चाहिँ गरिदिनु होला सक्दो भर्छ धेरै. ब्रदर ब्रदरको लागि चाहिँ एक लाइक हान्नै पर्ने हुन्छ हाम्रो च्यानलको लागि होइन. एक लाइक हान्नु पर्यो, सब्सक्राइब हानिदिनु पर्यो, छेउको बेल आइकन थिचिदिनु पर्यो. अगर तुम नयाँ है त च्यानलको सब्सक्राइब गरेको छ. ओके इस्ट ब्लगर पूर्वेली ब्लगर भन्दा नि हुन्छ होइन. के इङ्ग्लिस हानिराख्नु. सो गाइज थ्याङ्क्स फर वाचिङ एन्ड डोन्ट फर्गेट टु लाइक एन्ड सेयर सब्सक्राइब. ओके ल गाइज साधन रहियो, साधक रहियो. फिर मिले अग्ली मुलाकात में क्या होगा. अच्छा होगा दोस्त, अच्छा होगा. अच्छा ओके दा दोस्त ल बाय बाय. जय चन्द्र सूर्य. ओके.